we were learning about the political events after Sugoli Treaty, and Sugoli Treaty was signed between Nepal and East India Company. Chandrasekhar Upadhyay from Gajraj Mishra and Chandrasekhar Upadhyay from the side of Nepal, David Ochterlony from the side of British. David Ochterlony from the side of British has signed the treaty in the place for Sugoli. That's why this treaty is called Sugoli Treaty. यति हामीले पढेको थियौं हैन अनि causes of Anglo-Nepal War, political, military, economic, geographical, immediate cause. हिजो मैले पढाएको थिएँ कसले भन्न सक्छ immediate cause भन्न त अलिकति ल दिया सक्छ immediate cause कसले भन्ने समीक्षा पाण्डे तिमी भन त नानु ल समीक्षा पाण्डेले भन त म तिम्रो साथीहरुले एडमिट गर्दै गर्दा तिमीले भन्यो म्याम मेरो नेट प्रब्लम भएर ए त्यस्तो हो त समी प्रास हाले भन त There was such a volatile situation that a war could break any time. And a week of king. And ma'am, this unpleasant between queens. Sami, मैले नि उ भन्न भनेको के immediate cause. What was the immediate cause of Anglo-Nepal? Yes, ma'am. What was the immediate cause of Anglo-Nepal War? Ma'am, because there was such a volatile situation that a war broke any time. And a weak rule of kings, unpleasantness between queens. त्यो चाहिँ तिम्रो ओभरअल कज भयो हैन इमिडिएट कज भयो त तिम्रो साथी कसैले भन्छ कि उच्च दंगालले भन त भिडियो स्टार्ट गर बाबु मिस्टर दंगाल यस म्याम ल तिमी भन त इमिडिएट कज थाहा छ तिमीलाई बाबु हिजो इमिडिएट कज पढेँ मैले म्याम त्यो ब्रिटिसले किन त्यो गर्यो भन्ने लास्टमा इमिडिएट वाट वाज द मेन रिजन लास्टमा के कारणले फाइट भयो त भिडियो अन गर पहिले नेट प्रब्लम छ ल भन्न त क्वेशनको आन्सर भन्न त I don't know. Don't know. ल don't know भने पढ त अहिले एकछिनमा सोध्छु है त तिमीलाई र शिव बोगटी हिजो पनि शिवलाई बोलाएको थिएँ मैले शिवले बोलेन शिव बोला त भन त कसले म्याम भनेको हो ल शिव बोगटीलाई कुरा गर्दैछु त शिव बोगटीसँग मैले शिव यस म्याम शिव ल तिमीलाई त हिजो पनि ला तिमी बोल्दै बोलेनौ खै त भिडियो अन गरेको बाबु भिडियो अन गर त खै शिव खै हरायो यसरी बोलाउँदा टाइम वेस्ट हुन्छ ल फटाफट बोल त शिव यस म्याम अनि तिमीलाई इमिडिएट कजको विषयमा मैले भनेको नि है हिजो पढाएको थिएँ नि हिजो पनि तिमीलाई क्लासमा बोलाएँ हैन इमिडिएट कज के हो भन त सिजना तिमी हेर्दै गर ल मैले सानो पारेर गरिरहेको छु है भन त शिव what was the immediate cause of Anglo-Nepal War? शिवलाई पनि आउँदैन हो शिव तिमीलाई आउँछ कि आउँदैन भन न तिमीलाई के कुन आउँछ भन त बाबु हिजो पढाएकोमा कुन कज आउँछ भन त जस्ट हिजो मैले
जियोग्राफिकल कज, इकोनोमिक कज, पोलिटिकल कज, मिलिटरी कज पढाए होइन, इमिडिएट कज। अनि तिमीलाई कुन चाहिँ कज आउँछ त? एङ्ग्लो नेपाल वार भनेको के हो भन त? म्याम हिजो क्लासमा थिइनँ। तिमीलाई अस्ति पनि बोलाएँ त मैले क्लासमा, त्यो पनि अस्ति पनि अलिकति सुरु गरेको थिएँ। किन तिम्रो क्लासमा आउँदै जाँदै गरिरह? आफ्नो मिलाउनु पर्दैन? स्कुलै यही भएपछि त मिलाउनु पर्यो नि त। ल अब आउँदैन भने त फेरि पढ्नु पर्यो। शिव र उत्सुबलाई मैले सम्झिरहेको छु, तिमीहरूलाई मैले फेरि एङ्ग्लो नेपाल वारको बारेमा रेडी भएर बसिराख्नु तिमीहरूले। प्रमिसा रेग्मी तिमीलाई आउँछ नानु? प्रमिसा रेग्मी तिमीलाई आउँछ? प्रमिसा किन नबोलेको? प्रमिसा त बोल्ने मान्छे हो। अनम्युट गर प्रमिसा। ल प्रमिसा प्रमिसा पनि भएन। अब कसलाई आउँछ त? ल इमिडिएट कज कसले ट्राई गर्ने भन त एकचोटि। आएन भने म फेरि सिकाइदिइहाल्छु। ट्राई गर्ने कसले? प्रार्थनाले गर्छ? प्रार्थना फेयरले गर्छ? Actually, I was also absent yesterday. ल जा, आलु खाएछ त यता। कतिजना एब्सेन्ट त? अमिर चन्दले भन त ल। अमिर तिमी भन्छौ? ल भन त बाबु। तिम्रो साथीहरू भर्खर आउँदैछ यहाँ क्लासरुममा, मैले एडमिट गर्दा हामी यहाँ अलिकति रिभ्यू गरिहाल्ने हिजोको भनेर। अमिर भन त। अमिर चन्द सेक्सन 767004। अमिर यस म्याम। ल तिमीलाई इमिडिएट कज आउँछ? इमिडिएट कज के रहेछ एङ्ग्लो नेपाल वारको? एङ्ग्लो नेपाल वारको छ? प्रसन्नले भन्न सक्छौ सेक्सन ई? अमिर, शिव बोगटी, उत्सुक दङ्गाल, तीनजना तिमीहरू रेडी भएर बसिराख है, म फेरि सोध्छु तिमीहरूलाई। प्रसन्न भन त। तिमी भन त नानु। दाहाल। At that time, there was the border dispute between Butwal and Shiraz. शिवराज। The king of Palpa had tributary right to collect the land taxes there. Yes. As such, Nepal and British both claimed over these two states. And India Company sent some ultimatum to surrender these states to them, but Vincent Thapa did not respond, which caused the war between Nepal and India. Yes. अब यहाँ तिमीले इम्पोर्टेन्ट के बुझ्नुपर्ने हो भने बुटोल and Shiraz were the two states, which were on the territory of Awadh, but the king of Palpa used to collect tax and revenue because territorial rights was given to Palpa. When Palpa was annexed to Nepal, Nepal government claimed those two states as a part of Nepal, whereas East India Company had claimed those parts as there. So there was a dispute between the two government, and finally the war broke out because तिमीले ultimatum भन्यो हैन, some ultimatum भनेको फिटोनिङ लेटर्स हो के?
तिमीले यति घण्टाभित्रमा 48 घण्टाभित्रमा ल त्यो दुईटा राज्य हामीलाई ह्यान्डओभर गर हामीलाई फिर्ता देऊ भनेर थ्रेटनिङ गरेर लेखेको लेटरलाई अल्टिमेटम भन्छ है त्यो अल्टिमेटम भनेको के हो भनेर नझुकिनु सो त्यो अल्टिमेटम लेखेपछि के भयो त अनि नेपाल गभर्नमेन्टले त्यसलाई रेस्पोन्स गरेन भीमसेन थापाले अनि तिनीहरूले चाहिँ वार त्यो भन्दा अघि पनि मैले तिमीहरूलाई भनिसकेको थिएँ क्याप्टेन किनलक र क्याप्टेन नकको नेतृत्वमा इस्ट इन्डिया कम्पनीले चाहिँ नेपालमा नेपाली रुलिङ सिस्टमलाई ओभर पावर गरेर सप्रेस गरेर राखिराख्नको लागि सेनाहरू रेडी गरिराखेको थियो त्यही थाहा पाएको भएर भीमसेन थापाले पनि आफ्नो मिलिटरी एक्सपान्डन गरेर आफ्नो मिलिटरीलाई स्ट्रङ बनाएको होइन यति भयो अब यसरी झुकिनु हुँदैन सबैजनाले भन्न सक्नुपर्छ आफै प्रोएक्टिभ भएर म्याम म भन्छु भन्नु पर्यो नि तिनजनालाई त म सोध्ने हो त्यहाँ रेडी भएर बसिराख फेरि अरूलाई पनि सोध्छु त्यसपछि हामीले कन्सिक्वेन्सेस अफ सिक्युरिटी ट्रिटी पढ्नुपर्ने हुन्छ अब वेन वी टक अबाउट कन्सिक्वेन्सेस अफ सिक्युरिटी ट्रिटी अब यो ग्रेटर नेपालको पिक्चर त मैले तिमीलाई देखाइहालेँ कन्सिक्वेन्सेसमा कुरा गर्दाखेरि नेपाल ह्याड टु साइन द ट्रिटी इन ह्युमिलेटिङ कन्डिसन अनि हामीले यहाँ पिक्चरमा पनि हेऱ्यौँ नेपालले कति पार्ट आफ्नो ल्यान्डको टेरिटोरीको गुमाउनु परेको होइन पूर्वमा टिस्टा रिभरसम्म पुगेको सिक्किम भन्दा पारिदेखि यो सबै भूभाग नेपालले गुमायो लस्ट भयो नेपालको है अनि नेपाल ह्याड टु साइन द ट्रिटी इन द ह्युमिलेटिङ कन्डिसन बिकज नेपाल lose its war everywhere, almost everywhere. The reason behind losing the war is British already was ruling in India for around 60-70 years, and they were so powerful. They have a strong army. They have well-trained army. The army was even well equipped. अनि नेपालीहरू चाहिँ खुकुरी भाला तीर हैन ढुङ्गा यस्तोले लडाई गर्ने के नेपालीहरूको चाहिँ उनीहरूको चाहिँ वेल इक्विप्ड आर्मी विथ द प्रपर ट्रेनिङ त्यो कारणले अनि नेपालमा सेना पनि एकदम थोरै नेपालमा नेपालीहरू 600 जना थियो नालापानीको युद्धमा त्यसमा 600 जना पनि बच्चाहरू अनि केटाकेटीहरू अनि महिलाहरू पनि रहे अनि इन्डियाको तर्फबाट उनीहरूले इस्ट इन्डिया कम्पनीले त 3000 जना पठाएको भनेपछि द आर्मी स्ट्रेन्थ वाज अल्सो भेरी पावरफुल हैन त्यसै भएको भएर नेपाल लुजेस 1/3 पार्ट नो लाइक कुमाऊ गढवाल नैनीताल दार्जिलिङ सबै लुज गर्यो सिक्किम 57,736 किलोमिटर लुज गरेको रहेछ अनि त्यसपछि ब्रिटिस इन्फ्लुएन्सेस एन्ड इन्टरफेरेन्स इन्क्रिजेड इन द इन्टरनल अफेयर्स अफ नेपाल भनेको अब ब्रिटिसहरूले चाहिँ आफ्नो रेसिडेन्ट नै राख्यो कि रिप्रेजेन्टेटिभ नै रेसिस्ट गर्न थाल्यो नेपालमा बस्न थाल्यो र नेपालको पोलिटिक्समा उनीहरूले यो गर भनेर यसरी चाहिँ नेपालको पोलिटिक्समा उनीहरूले इन्टरफियर गर्न थाल्यो कुरा बुझेनौ है अनि त्यसपछि रिक्रुटमेन्ट अफ नेपाली युथ इन ब्रिटिस आर्मी स्टार्टेड नेपाली युवाहरूलाई ब्रिटिस आर्मीमा भर्ना गर्न थाल्यो रिक्रुटमेन्ट भनेको के हो रे इनरोलमेन्ट भर्ना गर्ने नेपाली युथहरूलाई चाहिँ ब्रिटिस आर्मीमा राख्ने है अथवा भर्ना गर्ने नेपाली युथ रिक्रुटमेन्ट अफ युथ इन ब्रिटिस आर्मी स्टार्टेड अनि प्यालेस इन्टरभ्यू एन्ड कन्स्पिरेन्सी बिगन प्यालेसमा किन कन्स्पिरेन्सी एन्ड अ काइन्ड अफ बिटर फिलिङ्स स्टार्टेड बिकज द सेन्टर अफ रुलिङ वाज प्यालेस एन्ड वेन द power was divided, there was a downfall of Bhimsen Thapa. And when Bhimsen Thapa was very determined, patriot and strong person, when Bhimsen Thapa was downfall, because he was caused of poisoning the son of Junior Queen को छोरालाई पोइजन खुवाएको अथवा खानामा चाहिँ मिसाइदिएको भीमसेन थापाको चल खेलले भनेर भीमसेन थापालाई अरेस्ट गरियो उता भीमसेन थापालाई वार गिल्ट पनि भइरहेको थियो नेपालको त्यत्रो टेरिटोरी लुज भागमा हैन अनि उसलाई चाहिँ प्रिजनमा राखियो अनि प्रिजनमा राख्यो फेरि छोडियो अनि फेरि प्रिजनमा राख्यो अनि त्यो द ट्रु patriot very courageous leader, a person who had determined his whole life for the sake of the country had died in the prison. उसले आफैले सुसाइड गरेर मर्यो रे प्रिजनमै भीमसेन थापाले लास्टमा है
अनि यसले चाहिँ के गर्यो त प्यालेसमा कन्स्पिरेन्सी बिगिन भयो द राइज अफ थापाज एन्ड पाण्डेज भनेर मैले अहिले पनि भनेको थिएँ हैन द एन्सेस्ट्रल होस्टालिटी बिट्विन पाण्डेज एन्ड थापा द पाण्डेज वेयर इन द फेभर अफ सिनियर क्वीन साम्राज्य लक्ष्मी देवी वेयरएज थापाज वेयर इन द फेभर अफ राज्य लक्ष्मी देवी जुनियर क्वीन राज्य लक्ष्मी देवी यसरी हामीले कुरा गरेको थियौँ है उसमा पनि अनि country the conspiracy began and the country was divided into two groups three groups actually एउटा एन्टी ब्रिटिश एउटा प्रो ब्रिटिश एउटा न्यूट्रल यता पनि सपोर्ट नगर्ने एउटा पनि नगर्ने हैन किङ वाज भेरी वीक इन नेचर यसरी चाहिँ के भयो त नेप्लिज युथहरुले चाहिँ रिक्रुटमेन्ट पनि पायो ब्रिटिशहरुको रेजिस्टेन्ट पनि नेपालमा सुरु भयो ब्रिटिशहरुले प्यालेसको इन्टरनल अफेयर्समा इन्टरफियर गर्न सुरु गरे हैन नेपाललाई चाहिँ हेभी लस भयो सुगोली ट्रिटी द्याट्स वाइ हिजो पनि मैले भनेको थिएँ नेपाल साइन अ ट्रिटी इन द नाइफ इन इट्स थ्रोट घाँटीमा छुरी राखेको कन्डिसनमा नेपालले साइन गर्नुपर्ने भयो ल यसरी चाहिँ हामीले यो लेसन सकायौं अब यसमा केही सोध्नु छ तिमीलाई केही नबुझेको छ केही नबुझेको छ भने भन हैन भने म स्टार्ट गर्छु Ma'am, can you tell about Anglo War once again? Anglo War तिमीलाई अझै बुझ्नलाई गाह्रो भयो Yes, ma'am. ल अब एङ्ग्लो नेपाल वार भनेको चाहिँ द ब्रिटिश इस्ट इन्डिया कम्पनीसँग द वार फट बिट्विन नेपाल एन्ड ब्रिटिश इस्ट इन्डिया कम्पनी ब्रिटिश इस्ट इन्डिया कम्पनी वाज ruling in India since long ago. This ruling was under the imperialism system of India. India ma चाहिँ एक्चुअली ब्रिटिशले चाहिँ वर्ल्डको डिफरेन्ट पार्टहरुमा चाहिँ आफ्नो साम्राज्यवाद फैलाउँदै लगिरहेको थियो इम्पेरियलिजम हैन साम्राज्यवाद फैलाउँदै लगिरहेको थियो र त्यही साम्राज्यवाद फैलाउने क्रममा उसले इन्डियामा रुल गर्यो इन्डियामा रुल गरेको कारणले गर्दाखेरि उले इन्डियाको पेरिफेरीमा वरिपरि रहेको अथवा इन्डियाको पेरिफेरीमा रहेको विभिन्न कन्ट्रीहरुमा पनि आफ्नो आधिपत्य जमाउन पाउँछु कि भन्ने सधैँभरि उसको के थियो त दाउ थियो इन्डियाको है अनि यो सुगौली ट्रिटी चाहिँ कुन ट्रिटीलाई सुगौली भनिन्छ द ट्रिटी व्हिच वाज साइन इन 2nd December 1815 and ratified in 4th May 1816 in between East India Company and the country Nepal. East India Company को तर्फबाट जनरल डेभिड अक्टोलोनी नेपालको तर्फबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय दुईजनाले नेपालको तर्फबाट र इन्डियाको तर्फबाट इस्ट इन्डिया कम्पनीको तर्फबाट डेभिड अक्टोलोनीले साइन गर्यो त्यो साइन गरेपछि एङ्ग्लो नेपाल वार एन्ड भयो है अब एङ्ग्लो नेपाल वार हुनु थिए त के कजेसहरु थिए त एङ्ग्लो नेपाल वार हुनुको पछाडि व्हाट वर द कजेस अफ एङ्ग्लो नेपाल वार अब फर्स्ट वान इज पोलिटिकल कज व्हेन वी टक अबाउट पोलिटिकल कज 3 मेन एजेन्डा कम्स एउटा एजेन्डा के हो भने द defeated king of Baise and Chobise Rajya, they went to India and surrendered in front of British government. They were liking to get their country and ruling system back, by which they were disclosing all the secrecy of Gurkhatis or Nepal, as well as they were supporting British to overpower Gurkha अथवा Nepal. Right? That was the first reason. Reason कुरा गर्दाखेरि the policy of Bhimsen Thapa. Bhimsen Thapa had adopted the policy of anti-British. He did not like anyone to enter Nepal. Even India, British India Company liking to take a hand between Nepal so that they could use the Nepalese trade route, or other system. But Bhimsen Thapa was not in the condition of denied to sign any kind of friendship treaty between British and British government. उले ब्रिटिशसँग कुनै पनि किसिमको सन्धि सम्झौता नगर्ने भनेर डिक्लेयर दिएको थियो त्यसदेखि बाहेक भीमसेन थापाले के गरे अर्को भने यो वेस्टर्न कन्ट्रीहरुले ईस्टर्न कन्ट्रीहरुलाई सप्रेस गरेर राखिरहेछ ओभरपावर गरेर राखिरहेछ सब हैन
यो सप्रेसिभ मुभमेन्ट राम्रो होइन वेस्टर्नले आफ्नैतिर गरोस् इस्टर्नतिर आएर उसले इन्टरफियर नगरोस् यदि इन्टरफियर गर्छ भने हामी पनि त्यसको अट्याकमा जान्छौँ भनेर भीमसेन थापाले एउटा अलायन्स बनाए अलायन्स भनेको ग्रुप हो त्यो ग्रुपमा चाहिँ उसले कन्ट्रीहरूमा इन्डियन राज्यहरूलाई चाहिँ लेटर लेखेर हामी ब्रिटिसको अगेन्स्टमा एउटा अलायन्स खडा गरौँ भनेर जस्तै पन्जाब ग्वालियर मराठा यिनीहरूले ओके पनि गरेका थियो भीमसेन थापाको प्रपोजललाई अथवा भीमसेन थापाको अप्रुभललाई होइन अनि त्यो अवस्थामा के भयो त इस्ट इन्डिया कम्पनी नेपालसँग एकदम रिसायो त भीमसेन थापाले अलायन्स बनाउने त भीमसेन थापाले चाहिँ हामीसँग ट्रिट त नगर्ने होइन त भीमसेन थापाले चाहिँ के अरे हामीसँग हारेर आएको राज्यहरूलाई फिर्ता नलिने हामीले भनेको नमान्ने त्यस्तो किसिमको एउटा बिटर रिलेसनसिप क्रिएट भयो पोलिटिकल रिलेसनसिप त्यसपछि आउँछ मिलिटरी कज भन्दाखेरि मैले भनेको थिएँ ब्रिटिस इस्ट इन्डिया कम्पनीले चाहिँ नेपालमा सधैँ आफ्नो आधिपत्य जमाइराख्नको लागि नेपालमा चाहिँ सेना पठाउने उसको थियो त्यो सेनाहरू चाहिँ नेपालमै बस्थे अनि ब्रिटिसहरूले भनेको मानोस् नेपाल गर्ने भन्ने थियो त्यो चाहिँ भीमसेन थापाले मानेन त्यो थाहा पाएर भीमसेन थापाले के गरे त आफ्नै सेनालाई स्ट्रेन्थेन गरे आफ्नै सेनालाई पावरफुल बनाए धेरै मान्छेहरू थपे ट्रेनिङहरू दिए इक्विपमेन्ट्सहरू दिए सेनालाई मोटिभेट गर्न खालको विभिन्न प्लानिङहरू लिएर आयो होइन त्यसले गर्दाखेरि लार्ज नम्बर अफ युथ स्टार्टेड टु जोइन नेप्लिज आर्मी तर ब्रिटिस दे लाइक द ग्रोइङ मिलिटरी पावर अफ नेपाल कुरा बुझेको बुझ्दैन they were imperialists they do not like the rising power in another country as a great army and interest त्यो एउटा मिलिटरी कज भयो इकोनोमिक कजमा चाहिँ के छ त नेपाल वाज सोशली एन्ड इकोनोमिकली so cultured and established country at that time Nepal had a fertile land in Tarai region. Nepal had a beautiful landscape in Kathmandu Valley which could give large production. And East India Company, they wanted to bring the production from Britain and wanted to sell in Nepal so that their production could get the market and they could be economically benefited. But Nepalese government denied to sign any kind of treaty with the British government. So all this anti-British policy of Bhimsen Thapa, which even did not let Britishers to trade with Bhimsen Thapa. इन्डियामा पनि ट्रेडिङको रूपमा छिरेको हो नि त हैन इन्डियामा पनि ट्रेड भनेर छिरेको थियो इस्ट इन्डिया कम्पनी त तर ट्रेड गर्छु भनेर छिर्ने तर ट्रेड नगरेर उसको एडमिनिस्ट्रेसन उसको सबै अकुपाई गरेर बस्यो हैन त्यही भएको भएर भीमसेन थापा डिड नट लाइक this kind of ruling system so he denied to make do any kind of friendship हैन सो अनि नेपालको इकोनोमीमा पनि उसले हस्तक्षेप गर्न दिएन त्यो अर्को रिजन भयो अनि त्यसपछि अर्को रिजन छ जियोग्राफिकल कज भन्दाखेरि इस्ट इन्डिया कम्पनी अथवा ब्रिटिसहरू चाहिँ कुल एन्ड ब्युटिफुल क्लाइमेटिक कन्डिसन भएको ठाउँबाट आएको हैन उनीहरूलाई नेपालको नेचुरल ब्युटी पनि एकदम मन परिरहेको थियो क्लाइमेट पनि मन परिरहेको थियो अनि यदि उनीहरूले नेपालमा कन्ट्रोल गर्न पाए भने उनीहरूको सिग्निफिकेन्स उनीहरूको महत्त्व हिमालयनको सबै राज्यहरूमा देखाउन पाउने सक्ने अस्तित्व थियो नेचुरल ब्युटी अनि क्लाइमेटिक कन्डिसन अनएभाइलेबिलिटी यस्तो नेचुरल रिसोर्सेसहरू अभाइलेबल थियो त्यो नेचुरल रिसोर्सेसले ब्रिटिस गभर्नमेन्ट धेरै बेनिफिसियल हुन सक्थ्यो त्यसमा पनि ब्रिटिस गभर्नमेन्टले त्यही गरे हो नि इन्डियाको नेचुरल रिसोर्सेसहरू लाने ब्रिटेनमा जाने इन्डस्ट्रियल रिभोल्युसन भइसकेको थियो 17th सेन्चुरीमा अनि प्रोडक्सन गर्ने अनि प्रोडक्सन ल्याएर फेरि इन्डियामा सेल गर्ने भनेपछि दोहोरो फाइदा एकचोटि सामान लाने सामान किनिदिने सस्तो मूल्यमा अनि सामान बनाएर ल्याउने फिनिश गुडलाई महँगो मूल्यमा बेच्ने मार्केट कुरा बुझेको बुझेन अनि they were liking the timber forest mine water and other resources of our country Nepal
इन्डियामा अलमोस्ट ट्रेन बनाउँदाखेरि पहिला सबै नेपालको जङ्गलबाट नेपालको झाडीबाट चाहिँ रुखहरू काटेर लिएर गएको रे राणाहरूसँग अनि इन्डियामा त अहिले पनि रुख काट्ने मान्छेलाई त होल्ड लाइफ इम्प्रिजनमेन्ट हुन्छ नि तिमीले बोर्डरको एरियामा यता दिल्ली साइड पशुपति नगर छेउमा गयो भने यतापट्टि बिचमा बाटो छ एकापट्टि इन्डिया छ एकापट्टि नेपाल छ इन्डियाको साइडमा ठुल्ठुलो राम्रो राम्रो रुखै छ नेपालको साइड सब पहिरो गइरहेछ भत्किरहेछ हैन रुख पनि छैन त्यस्तो छ के उनीहरूको रुख रोप्ने रुखलाई जोगाउने एकदमै राम्रो एक्टिभिटिजहरू छ सो भन्न खोजेको मैले दे विल attracted towards the natural resources available in Nepal है त geographical causes भयो अब हामी कुरा गर्छौं immediate cause को immediate cause मा चाहिँ बुटवल र शिवराज भन्ने दुईटा राज्य तराई रिजनको त्यो चाहिँ इन्डियासँग बोर्डर भएको राज्यहरू खासमा अवध राज्यसँग सम्बन्धित थियो इन्टरगलको पार्ट अफ अवध तर पाल्पाको त्यो दुईटा राज्यको लागि ट्याक्सहरू उठाउँदै आइरहेको थियो र when पाल्पा एन्ड अवध वाज इन ट्रेडी रिलेसनशिप अवधले चाहिँ पाल्पालाई एउटा राज्यको सबै चीज भोगचलन गर्नु भनेर दिएको थियो हैन त्यो भएको कारणले गर्दाखेरि जब पाल्पा चाहिँ नेपालमा गाभियो अथवा युनिफिकेसन भयो त्यसपछि नेपालीहरूले अथवा नेपाल गभर्नमेन्टले के भन्यो भने यो बुटवल र शिवराज पनि हाम्रै हो भने यो चाहिँ हाम्रो पाल्पाले चाहिँ अकुपाई गरेर टेरिटोरियल एक्ट मा चाहिँ कन्ट्रोल गरिराखेको राज्यहरू हो यो हाम्रो भनेर कन्सेप्ट गरे हैन तर इस्ट इन्डिया कम्पनी होइन त अवधको राज्य हो तिमीले ट्याक्स दिन्छौ भनेपछि तिमीले लान पाउँदैनौ भनेर इस्ट इन्डिया कम्पनीको अडान थियो यसरी दुईटा गभर्नमेन्ट नेपाल गभर्नमेन्ट र इन्डिया कम्पनीको गभर्नमेन्ट दुईटै गभर्नमेन्टको मोटिभ चाहिँ के थियो त दुईटा राज्य हाम्रो हो उले पनि हाम्रो भन्छ उले पनि हाम्रो भन्छ दे वर नट रेडी फर एनी काइन्ड अफ नेगोसिएसन एन्ड टक हो द्याट्स व्हाई त्यो अगाडिकै कजहरुले चाहिँ के भइरहेको थियो बिटर कन्डिसन भइरहेको थियो हैन बिटर नराम्रो कन्डिसन नराम्रो सिचुएसन भइरहेको थियो त्यो कारणले गर्दाखेरि देयर वाज ओन्ली द रिजन टु द फायर एउटा सानो न्यू मात्रै पायो भने पनि इस्ट इन्डिया कम्पनीले नेपालमा अट्याक गर्छ है भन्ने किसिमको इन्भाइरोमेन्ट बनिसकेको थियो र अल्टिमेटली इस्ट इन्डिया कम्पनी had asked or sent the ultimatum letter to the Nepal government to hand over all these two states to them, but Nepal government did not respond on their ultimatum or writing letters. They make counter attack. के तिमीहरु हामीलाई अट्याक गर्ने हो भने हामी पनि तिमीहरुलाई अट्याक गर्छौं भनेर they started the preparation or they sent for the counter East India Company. Right? Aba causes of political instability in Nepal after Sogoli Treaty banda किन त नेपालमा पोलिटिकल इन्स्टेबिलिटी भयो त भन्दाखेरि नेपालको गभर्नमेन्ट सेन्टर अफ लुरालिस वाज divided into various groups. The king was very weak in nature. He had no strong determinations and he had no much skill to rule upon a country. Yes. And political interest of British nationalist politics. ब्रिटिशहरुले आएर नेपालको पोलिटिक्समा इन्टरफियर गर्न थाल्यो अनि क्वीनहरु राजेन्द्रको दुईटा क्वीनहरु थियो क्वीनहरु बीचमा पनि नराम्रो सम्बन्ध डेभलप भयो दुईटै पहिला राजनीतिक भगउने बित्तिकै ठुलो सिनियर क्वीनले आफ्नो सबै हेरेर उनले राज्यमा हस्तक्षेप गर्न थालिराखेको छन् जुन चाहिँ जुनियर क्वीनलाई मन परिराखेको थिएन जुनियर क्वीनको अर्को मोटिभ पनि अर्को इभल इन्ट्रेस्ट पनि थियो त्यो इभल इन्ट्रेस्ट भनेको she wanted to replace her son Ranendra in the place of Crown Prince Surendra who was the son of Raja Lakshmi Devi or senior queen and she was also even trying to get the support from the courtiers so that
she can replace her as a crown prince and then after king. हैन इभल मोटिभ थियो अनि त्यो इभल मोटिभ पुरा गर्न लागि उनीहरूले आफ्नो आफ्नो एउटै थर भएका भाइ भारदारहरूलाई आफ्नो साथमा राखेका पनि थिए चेका पनि थिए हैन जस्तै पाण्डेजहरू चाहिँ वेयर द सपोर्टर फलोवर्स अफ साम्राज्य लक्ष्मी देवी whereas थापास वेयर द सपोर्टर अफ राज्य लक्ष्मी देवी अनि त्यति बेलादेखि नै थापा र पाण्डे थियो त त्योभन्दा अगाडिदेखि नै उनीहरूको त्यति झै झगडा एन्सेस्ट्रियल राइभलरी भन्छ के वंशानुगत रूपमा त्यसले मेरो बाउसँग गरेको थियो त्यसले मेरो काकालाई काटेको थियो हैन फर एक्जाम्पल यस्तो हुन्छ नि त त्यस्तो किसिमको राइभलरी चाहिँ उनीहरूको पहिलादेखि नै थियो यो चाहिँ के हो त कजेस अफ पोलिटिकल इन्स्टेबिलिटी इन नेपाल आफ्टर सुगोली ट्रिटी अनि हामीले यो पिक्चर हेरिहाल्यौं यो पिक्चरमा हामीले नेपालको सिमाना कहाँ कहाँ पुग्यो सिक्किम क्रस गरेर कहाँ कहाँ पुग्यो सबै हेर्यौं सबै हामीले गुमाउनु पर्यो कहिले जब एङ्ग्लो नेपाल वार भयो कन्सिक्वेन्सेस अहिले भर्खर पढाएको एकचोटि आफै पढ त सबैजनाले कन्सिक्वेन्सेस आफै पढ त बुझ्यौ कृपा Yes, ma'am. ल यो कन्सिक्वेन्सेस सबैले आफै पढ न अरु के नबुझेको छ भने सबै सोध है अब अर्को लेसन के स्टार्ट गर्नु 4 मिनेट जति मात्रै बाँकी छ भीमसेन थापालाई किन त्यस्तो गरेको रहेछ थाहा छ उले चाहिँ उसको चाहिँ जुनियर क्वीनको माइनर सनलाई मार्यो भनेर पोइजन खुवाएर मार्यो भनेर जब भीमसेन थापाको डाउनफल भयो अनि नेपालको पोलिटिक्स झन् विक भयो के भीमसेन थापाको किनभने त्यस्तो कर्तो त्यस्तो सबैलाई कन्ट्रोल गरेर लान सक्ने हैन त्यस्तो किसिमको मान्छे नै थिएन त्यही भएको भएर त्यहाँ के हो त भीमसेन थापाको डेथ पछि अथवा डाउनफल पछि झन् नेपालमा बेथिति बढ्यो झन् नेपालको पोलिटिक्समा नराम्रो घटनाहरू घट्न गयो कन्ट्रोल भयो अटेन्डेन्स कति मिनेटमा भन्न सक्दो रहेछ एकचोटि हेरौँ त ल फटाफट भयो एटेन्डेन्स भयो ल अब आज अर्को लेसनमा पढाउने म होमवर्क चाहिँ तिमीले गरेर बुझाइहाल है चेक गर्ने बित्तिकै म हालिदिएछु अर्को होमवर्क अरु केही सोध्नु छ Today you will check the social homework of yesterday. म चेक गर्छु आज भोलि पनि Okay, ma'am. मेरो क्लास छैन अनि तिमीहरूको अर्को पनि होमवर्क हालिदिनु पर्यो नि चेक गरिसकेपछि 10 को चेक गरेकै छैन ल Okay, ma'am. अरु केही छैन है सधैँ यो पढ्यो भने सबैजनाले पढेर आउने ल कलहरु सबै पोइन्टमा यस्तो राम्रोसँग लेख्दिएको छु मैले सबैजनाले पढेर आउने अनि मात्रै आउँछ हिस्ट्रीको नपढेपछि त आउँदैन केही पनि आउँदैन भने